साथीहरु जावास्क्रिप्ट को बेसिक प्रब्लममा तपाईहरुलाई स्वागत छ र साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई जावास्क्रिप्ट मा र्यान्डम नम्बर चाहिँ कसरी जेनेरेट गर्ने त्यसको बारेमा बताउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। नाउ लेट्स बिगिन द भिडियो। अब साथीहरु तपाईहरुले चाहिँ जावास्क्रिप्ट मा र्यान्डम नम्बर जेनेरेट गर्नको लागि चाहिँ तपाईले math.random भन्ने मेथडलाई चाहिँ युज गर्न सक्नुहुन्छ। सो अब चाहिँ हामी डाइरेक्ट कोडिङ तर्फ लागौं। सो सबैभन्दा पहिले चाहिँ म एउटा भेरिएबल क्रिएट गर्छु र्यान्डम भनेर हैन। सो मैले r भनेर दिएँ। त्यसपछि यसमा चाहिँ तपाईले के गर्नुहुन्छ भन्दाखेरि math object हुन्छ हामीसँग। त्यसपछि यसमा चाहिँ तपाईले random भन्ने मेथड हुन्छ त्यसलाई कल गर्नुस् र यसमा चाहिँ तपाईले के गर्नुस् भन्दाखेरि अब सेमिकोलन दिनुस्। त्यसपछि तपाईले चाहिँ अब console.log त्यसपछि यसमा चाहिँ r लाई तपाईले प्रिन्ट गर्नुस्। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ। सो अब चाहिँ यसले के गर्छ भन्दाखेरि 0 देखि 1 सम्मको चाहिँ र्यान्डम नम्बर जेनेरेट गर्छ र 1 चाहिँ हाम्रो इन्क्लुडेड हुँदैन है। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ 0 देखि 1 सम्मको चाहिँ हाम्रो नम्बर चाहिँ जेनेरेट भइरहेको छ। अब तपाईले चाहिँ के गर्न चाहनुहुन्छ भन्दाखेरि अब जुन यो पोइन्ट भ्यालु आइरहेको छ नि तपाईले यसलाई चाहिँ हटाउन चाहनुहुन्छ भने तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसमा चाहिँ फ्लोर भन्ने मेथडलाई युज गर्न सक्नुहुन्छ। सो तपाईले चाहिँ यसलाई अब ब्र्याकेटमा दिनुस्। त्यसपछि यसमा चाहिँ तपाईले math.floor भनेर दिनुस् है। सो तपाईले यसलाई चाहिँ सेभ गर्नुस्। अब के हुन्छ भन्दाखेरि अब हाम्रो चाहिँ 0 मात्रै आउँछ है यो केसमा चाहिँ। अब तपाईले चाहिँ के गर्न चाहनुहुन्छ भन्दाखेरि 0 देखि 9 सम्मको नम्बर चाहिँ जेनेरेट गर्न चाहनुहुन्छ भने तपाईले यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि इन्टु तपाईले चाहिँ 10 गर्दिनुस्। सो इन्टु 10 गर्दिनु भयो भने के हुन्छ भन्दाखेरि 0 देखि हाम्रो चाहिँ 9 सम्मको चाहिँ नम्बर जेनेरेट हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ आउटपुट है। अब तपाईले चाहिँ के गर्न चाहनुहुन्छ भन्दाखेरि 0 देखि 10 सम्मको जेनेरेट गर्न चाहनुहुन्छ भने के गर्नुस् भन्दाखेरि एक नम्बर तपाईले अप दिनुस् हैन। सो अप दिनु भयो भने चाहिँ 0 देखि अब 10 सम्मको चाहिँ हाम्रो नम्बर चाहिँ के हुन्छ भन्दाखेरि जेनेरेट हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ 10 पनि आएको थियो 0 त अघि नै आइसकेको थियो। सो यसरी चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब 0 देखि 10 सम्म चाहिँ तपाईले अब नम्बर चाहिँ जेनेरेट गर्न सक्नुहुन्छ। अब साथीहरु यदि तपाईहरुले चाहिँ अब 1 देखि 10 सम्मको चाहिँ नम्बर जेनेरेट गर्न चाहनुहुन्छ भने तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसमा चाहिँ तपाईले अब 10 नै गर्दिनुस्। यसले के गर्छ भन्दाखेरि 0 देखि 9 सम्मको नम्बर जेनेरेट गर्छ। अब तपाईले चाहिँ 0 मा 1 जोड्नु भयो भने त 1 भइहाल्छ। सो त्यही भएर तपाईले यसमा के गर्नुस् भन्दाखेरि +1 गर्दिनुस्। सो +1 गर्दिनुस् अनि त्यसपछि हाम्रो चाहिँ के आउँछ भन्दाखेरि यसले 0 देखि 9 सम्म जेनेरेट गर्छ। 9 + 1 गर्नु भयो भने चाहिँ 10 हुन्छ। सो यसरी चाहिँ के हुन्छ भन्दाखेरि 1 देखि 10 सम्मको नम्बर चाहिँ जेनेरेट हुन्छ। यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ 1 देखि 10 सम्मको चाहिँ नम्बर जेनेरेट भइरहेको छ। साथीहरु भिडियो मन परिरहेको छ भने यस्तै प्रोजेक्ट्सहरुको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला र साथीहरु भिडियो लाइक गर्नुको साथसाथै अरु साथीहरुसँग पनि शेयर गर्नु होला। अब तपाई चाहिँ के गर्न चाहनुहुन्छ भन्दाखेरि कुनै दुईवटा इन्टरभलमा चाहिँ र्यान्डम नम्बर जेनेरेट गर्न चाहनुहुन्छ भने तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि सो सिम्पल छ हैन। एउटा फर्मुला चाहिँ तपाईले युज गर्न सक्नुहुन्छ। सो त्यसको लागि तपाईले के गर्नुहुन्छ भन्दाखेरि एउटा भेरिएबल हामीले यहाँ क्रिएट गरौँ हैन लेट मिनिमम भनेर। सो मिनिमममा चाहिँ म 10 राख्छु। त्यसैगरी चाहिँ अब लेट हाम्रो चाहिँ यहाँ म्याक्सिमममा चाहिँ म अब 90 राख्छु है। 10 देखि हामी चाहिँ 90 सम्मको चाहिँ हामी के गर्न चाहन्छौँ भन्दा नम्बर जेनेरेट गर्न चाहन्छौँ भने तपाईले यहाँ चाहिँ के गर्दिनुस् भन्दाखेरि सो यसमा चाहिँ तपाईले अब 10 ले मल्टिप्लाई गर्ने त कुरै भएन हैन। तपाईले यसमा चाहिँ के गर्नुस् भन्दाखेरि म्याक्स त्यसपछि यसमा चाहिँ तपाईले माइनस मिनिमम गर्नुस्। अब त्यसपछि अब यहाँ त तपाईले थाहा पाइसक्नु भयो है। सो हाम्रो र्यान्डमले चाहिँ अब 0 देखि 1 सम्मको जेनेरेट गर्छ। 0 मा तपाईले 1 जोड्नु भयो भने 1 बाट सुरु भइ नै हाल्यो। 0 मा 2 जोड्नु भयो भने 2 बाट सुरु हुन्छ। त्यही भएर यसमा चाहिँ तपाईले के दिनु पर्यो भन्दाखेरि मिनिमम भनेर दिनु पर्यो है। अब त्यसपछि तपाईले चाहिँ r लाई प्रिन्ट गर्नु भयो भने तपाईले के पाउनुहुन्छ भन्दाखेरि 10 देखि 90 सम्मको चाहिँ नम्बर पाउनुहुन्छ। तर यहाँ चाहिँ विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि 90 चाहिँ हाम्रो इन्क्लुडेड हुँदैन है। 90 चाहिँ हाम्रो इन्क्लुडेड हुँदैन। यहाँ तपाईले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब 10 देखि चाहिँ 90 सम्मको आएको छ तर 90 चाहिँ हाम्रो इन्क्लुडेड हुँदैन। अब यदि तपाईले चाहिँ 90 पनि इन्क्लुड गर्न चाहनुहुन्छ भने यसमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि सिम्पल तपाईले यसमा चाहिँ +1 गरिदिनु पर्यो। सो यति गर्नु भयो भने चाहिँ के हुन्छ भन्दाखेरि अब 10 देखि 90 सम्मको चाहिँ हाम्रो र्यान्डम नम्बर आउँछ। त्यसमा चाहिँ 10 पनि इन्क्लुड हुन्छ। त्यसैगरी 90 पनि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि इन्क्लुड हुन्छ। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ र्यान्डम नम्बर चाहिँ यसरी जेनेरेट भइरहेको छ। सो यसरी चाहिँ तपाईहरुले जावास्क्रिप्टमा र्यान्डम नम्बर जेनेरेट गर्न सक्नुहुन्छ। र साथीहरु आजको लागि यति नै। म तपाईहरुसँग अर्को इन्ट्रेस्टिङ भिडियोको साथ भेट हुनेछु। थ्यांक यू फर वाचिङ।